के तपाईँलाई थाहा छ हामीले एउटा रोगबाट निको हुनलाई कुनै औषधि खाँदै गर्दा हामीले अर्को रोगलाई निम्तो दिन पुग्छौँ। किनभने धेरैजसो रोग चाहिँ माइक्रो अर्गानिजमले लगाउने गर्छ, जस्तै भाइरस, ब्याक्टेरिया, फङ्गीहरूले लगाउने गर्छ। हामीलाई रोग लागिसकेपछि हामी औषधि त खान्छौँ, तर अलिकति ठिक हुन बित्तिकै, हामीलाई दुख्न छाड्न बित्तिकै हामीले मेडिसिन खान छोडिदिन्छौँ। त्यस्तो बेलामा हाम्रो शरीरको माइक्रो अर्गानिजमहरू पूर्ण रूपमा मरिसकेको हुँदैन। अनि हामीले यस्तै गतिविधि यदि धेरैपल्ट गऱ्यो भने त्यो माइक्रो अर्गानिजमहरू आफूलाई हाम्रो बडीमा एडप्ट गर्छ र अझै नै स्ट्रङ हुन्छ। त्यसपछि हामी जुन मेडिसिनले अगाडि ठिक भएर थियौँ त्यही मेडिसिन यदि फेरि खायो भने हाम्रो माइक्रो अर्गानिजमहरू मर्दैन, किनभने त्यो माइक्रो अर्गानिजमहरू अगाडिको एन्टिबायोटिक्सप्रति रेसिस्ट भइसकेको हुन्छ। त्यसलाई एन्टिबायोटिक रेसिस्टेन्स पनि भन्ने गरिन्छ। त्यसैले हामीले जहिले पनि डक्टरले भनेको अवधिसम्म मेडिसिन खानुपर्छ, किनभने यदि हामी त्यति दिनसम्म यदि औषधि खायो भने माइक्रो अर्गानिजमहरू पूर्ण रूपमा मर्छ र हामीलाई फेरि त्यही माइक्रो अर्गानिजमले अर्को कुनै रोग लगाउन सकिँदैन, या कि सेम रोग पनि लगाउन सकिँदैन। त्यसैले सधैँ डक्टरको प्रिस्क्रिप्सन फलो गर्नुहोस् र आफूलाई स्वस्थ राख्नुहोस्।